आफ्टर टाइम टी भेलोसिटी इज आफ्टर टाइम टी त्यसो भए एउटा कुरा सुन यहाँबाट हामीले के कुरा थाहा छ सुन त्यसो भए लेख के लेख भन्दाखेरि भेलोसिटी इन एक्स एक्सिस ठीक छ र यतातिर के लेख भेलोसिटी इन वाई एक्सिस भेलोसिटी इन वाई एक्सिस ठीक छ भेलोसिटी इन वाई एक्सिस त्यसो भए एउटा कुरा मलाई भन हामीले एउटा फर्मुला पढ्या छौं फर्मुला के पढ्या छौं v बराबर कति u प्लस कति हुन्छ 8 u प्लस कति हुन्छ 80 अब सबै कुरा हामीले कुन एक्सिस को लिनु पर्यो भन त x एक्सिस कुन एक्सिस को x एक्सिस यो हुन्छ vx यो हुन्छ ux यो हुन्छ ax के हरिजन्टल x एक्सिस मा कुनै एक्सेलरेसन छ त छैन त्यसो भए यहाँबाट हामीले के भन्छौं कि vx बराबर तिम्रो कति हुन्छ ux र ux भन्नुको मतलब चाहिँ के हो cos थीटा u cos थीटा vx भन्नुको मतलब के हो u cos थीटा मतलब एउटा कुरा सुन न टी टाइम पछि पनि यो प्रोजेक्टाइल पी पोइन्ट अफ पुगेपछि के यसको भेलोसिटी हाम्रो चेन्ज भइरा छ त भन होरिजन्टल भेलोसिटी v cos u cos थीटा छ कि छैन के भेलोसिटी चेन्ज भयो त भएन त्यसो भए हेर फेरि हामीलाई थाहा छ v बराबर कति u प्लस 80 अब सबै कुरा हामीले कुन एक्सिस को लिनु पर्यो भन त y एक्सिस को त्यसो भए सुन हामीले के भन्छौं कि vy बराबर uy बराबर कति हुन्छ प्लस ayt त्यसो भए सुन यहाँबाट हामीले के भन्छौं कि vy बराबर तिम्रो कति uy भनेको कति u sin थीटा हो कि हैन अहिले uy मात्र लेख vy बराबर कति uy माथितिर गइन्छ माइनस g कि प्लस g माइनस g मतलब यो कति u sin थीटा र माइनस कति हुन्छ gt हुन्छ कि हुँदैन मतलब तिमीहरु मलाई एउटा कुरा भन के कुरा भन भन्दाखेरि u sin थीटा ले gt ले चाहिँ तिम्रो घटाइरा छ कि छैन तलबाट यसलाई आफूतिर तानिरा छ कि छैन भन त्यही भएर हामीले के भन्छौं कि u sin थीटा त तिम्रो चेन्ज हुन्छ तर के u cos थीटा ले कसैले के घटाएको छ त त्यही भएर u cos थीटा कहिले पनि चेन्ज हुन्छ हुँदैन कहिले पनि हाम्रो चेन्ज हुँदैन त्यसो भए सुन भेलोसिटी यदि हामीले भेक्टरको फर्ममा केको फर्ममा भेक्टरको फर्ममा यदि हामीले लेख्यौं भने सुन भेक्टरको फर्ममा यदि हामीले लेख्यौं भने हामीले के लेख्छौं कि भेलोसिटी बराबर हाम्रो कति हुन्छ vx कतातिर x एक्सिस तिर छ कि छैन i युनिट भेक्टर प्लस चाहिँ कति लेख्छौं vy कतातिर माथितिर छ कि छैन इन्टु कति j युनिट भेक्टर त्यसो भए सुन हामीले के लेख्छौं भन्दाखेरि भेलोसिटी vx तिम्रो कति छ u cos थीटा छ कि छैन इन्टु कति हुन्छ i युनिट भेक्टर र vy तिम्रो कति छ भन त u sin थीटा माइनस कति हुन्छ gt u sin थीटा माइनस gt इन्टु कति हुन्छ j युनिट भेक्टर हुन्छ कि हुँदैन यो चाहिँ हाम्रो के भयो भेलोसिटी ठीक छ त्यसो भए सुन हामीले यो एंगल पनि निकाल्न सक्छौं कि सक्दैनौं अल्फा बराबर तिमीहरु मलाई भन न यसलाई यदि हामीले यसरी जोड्यौं भने एउटा राइट एंगल ट्रायंगल बन्छ कि बन्दैन राइट एंगल ट्रायंगल बन्यो भने tan अल्फा भनेको यो p by b हुन्छ कि हुँदैन p तिर तिम्रो vy छ र b तिर तिम्रो vx छ कि छैन भन यस सर ओके मतलब र यहाँबाट सुन न यदि हामीले चाहिँ यसको मोडुलस निकाल्दियौ यो हाम्रो भेलोसिटी को यदि हामीले मोडुलस निकाल्दियौ भने सुन यहाँबाट हेर यसको यदि हामीले मोडुलस निकाल्दियौ भने मोडुलस भन्नुको मतलब कति हुन्छ भन त रूट अंडर कति को स्क्वायर हुन्छ x र y u cos थीटा कति हुन्छ स्क्वायर र प्लस चाहिँ तिम्रो कति हुन्छ u sin थीटा माइनस कति हुन्छ gt को स्क्वायर u sin थीटा माइनस कति हुन्छ gt को स्क्वायर ठीक छ सुन त्यसो भएर हामीले चाहिँ अघिको थियो है tan अल्फा हामीले अघिको tan अल्फा बराबर तिम्रो कति हुन्छ p by b हुन्छ कि हुँदैन p तिर तिम्रो कति छ vy छ कि छैन र b तिर तिम्रो vx छ कि छैन vy भनेको हामीले भर्खरै निकालेछौं कति u sin थीटा माइनस gt र vx भनेको तिम्रो कति हुन्छ u cos थीटा हो कि हैन सो भए मलाई भन यहाँबाट अल्फा बराबर हामीले कति लेख्न मिल्छ tan इन्भर्स u sin थीटा माइनस कति तिम्रो gt बाइ तल तिम्रो कति हुन्छ u cos थीटा मतलब एंगल पनि हामीले निकाल्यौं कि नै भन मतलब चाहिँ यहाँबाट हामीले के एंगल भनेको हाम्रो भेलोसिटीको डाइरेक्सन हो कि हैन रिजल्टेन्ट भेलोसिटीको के हुन्छ डाइरेक्सन रिजल्टेन्ट भेलोसिटीको हाम्रो के हुन्छ डाइरेक्सन ल आज चाहिँ यति कुरा बुझ्यौ कि बुझेन पहिला त्यो भन्नु तिमीहरु यस सर ल आज चाहिँ हाम्रो टाइम पनि लगभग भइ नै सकेको छ तिमीहरु हेर कुनै ठाउँमा कन्फ्युजन छ भन त कुनै ठाउँमा पनि भन छैन सर छैन हैन त्यसो भए स्क्रिनशट गरिहाल त फटाफट
पढाउनु भएको थियो बुझ्यो कि बुझेन यो हजुर भोलि सबै घन्टी हुन्छ बुझिन भोलि 4 पिरियड हुन्छ चार खोइ त्यो त मलाई थाहा छैन बाबु यार म यतिकै भन्दिन मलाई थाहा छैन सर हिजो के पढाउनु भएको थियो सर हजुरले हिजो त हाम्रो त्यो मोसन इन वन डाइमेन्सन सकिया थियो ओके सर ल ल आज यति नै गरौँ सबैलाई बाइ बाइ टाटा सर हामीसँग बस हजुर सुन्नु न भन्नुस् न के अरे बोट के हैन रिलेटिभ टु द रिभर मुभ गरिरहेछ अनि दुईटाको भेलोसिटी दियो भने तिनीहरुको रिलेटिभ भेलोसिटी निकाल्ने हो र एकदम एकदम सुन पानी माला चाहिँ सुन न ठिक छ भन भन तिमीले भन अनि मिनिमम टाइम टेकन अराउन्ड अ ट्रिप भन्दा कुन टाइम निकाल्ने कुरा मिनिमम टाइम यदि तिमीलाई भनेको छ भने तिमी एब्सेन्ट थियौ थिएन थिएनौ एब्सेन्ट थियो हैन थिएन के थिएन एब्सेन्ट थिएनौ त्यसो भए सुन एकैछिन ल स्ट्रेट लाइन वाला कहाँ यसमा हेर हामीले दुईटा कुरा पढेका छौं र क्रसिङ अफ रिभरमा एउटा सर्टेस्ट टाइममा र एउटा सर्टेस्ट पाथमा सर्टेस्ट टाइममा हामीले कसरी स्विम गर्नुपर्छ भन त सिधा स्विम गर्नुपर्छ कि पर्दैन सिधा स्विम गर्यो भने मिनिमम टाइम भन्दाखेरि सर्टेस्ट टाइमको हेर्ने हो सर्टेस्ट टाइम जसमा चाहिँ तिमीले सिधा हिँड्नुपर्छ एबाट बीतिर चाहिँ स्विम गर्नुपर्छ पानीले धकेल्दै धकेल्दै कम से कम टाइममा तिमीलाई कहाँ सीमा पुर्याइदिन्छ ल भनेपछि के मिनिमम टाइम टी इक्वल्स टु डी बाइ भी हुने भयो है मिनिमम टाइम भनेको चाहिँ डी बाइ बी कसरी हुन्छ एबाट सीमा पुग्नु छ कि छैन मिनिमम टाइममा त तिमी एबाट बीमा पुग्छौ कि एबाट सीमा पुग्छौ त्यसो भए डिस्प्लेसमेन्ट कताको लिन्छौ एबाट बीतिरको कि एबाट सीतिरको ए फिलिन पर्ने भयो बुझ्यौ ए हस् सर ल ल सबैलाई बाइ बाइ के को सर हिजो वाला ए हिजो वाला कहाँ देखेको भन त भन न कहाँ देखेको सर हिजोको लेक्चरको सर यही कहाँ देखेको